नमस्कार, म रिजाल। HTML ट्युटोरियलमा तपाईलाई स्वागत छ। यो ट्युटोरियलमा हामीले HTML को बारेमा जान्नेछौँ। HTML को पूरा रूप हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो। इन्टरनेटमा प्रयोग गरिने वेब पेजहरू बनाउन HTML को प्रयोग गरिन्छ। सन् 1990 मा स्विजरल्यान्डका टिम बर्नर्स-लीले HTML को विकास गरेका हुन्। HTML को विकास हुनुभन्दा पहिले कम्प्युटर नेटवर्कमा फाइल एक आपसमा आदान प्रदान गर्न धेरै समय लाग्थ्यो। HTML को प्रयोग वेब पेजहरूमा अक्षर, ध्वनि, भिडियो आदि आकर्षक रूपले व्यवस्थापन गर्न प्रयोग गरिन्छ। HTML को सबैभन्दा ठूलो विशेषता भनेको हाइपरलिङ्क हो। हाइपरलिङ्क को प्रयोग गरेर एउटा वेब पेजबाट अर्को वेब पेजमा लिङ्क पनि राख्न सकिन्छ। हामीले हाइपरलिङ्क को प्रयोग गरेर राखेका लिङ्कहरूमा क्लिक गरी सजिलैसँग एउटा वेब पेजबाट अर्को वेब पेजमा जान सकिन्छ। वेब पेज HTML को प्रयोग गरी बनाइएका डकुमेन्टहरूलाई नै वेब पेज भनिन्छ। HTML को एक्सटेन्सन फाइल सेभ गर्ने बेलामा .html, .htm गरेर हामीले HTML डकुमेन्टहरूलाई सेभ गर्न सक्दछौँ। कृपया यस ट्युटोरियल हेरिसकेपछि तपाईले सल्लाह सुझाव दिनुहोला र अन्य हेर्नको लागि सब्स्क्राइब गर्नुहोला। धन्यवाद।